नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नेपाल भारत सीमामा कोरोना परीक्षणमा कडाई भएन। कञ्चनपुरको गड्डा चौकी नाकामा होल्डिङ सेन्टरको अभाव, बल्ल तात्दै स्थानीय सरकार। झापाको कचन कवल गाउँपालिकामा कोरोनाको जोखिम उच्च, गाउँपालिकाद्वारा अक्सिजन सहितको आइसोलेसन तयार। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आग्रह। कोरोना महामारीले गाँच्दै महोत्तरी, निषेधाज्ञाले मात्रै नहुने भन्दै स्थानीय आक्रोशित। नियन्त्रणको व्यवस्थापन भइरहेको स्थानीय सरकारको दावी। कोरोना नियन्त्रणमा जुटे तेह्रथुमका स्थानीय तह, विकास निर्माणको खर्च घटाएरै नियन्त्रण गरिने, कुनै कसर बाँकी नराख्ने दावी। र गुठी जग्गाको नाममा डडेलधुराका 250 परिवारको उठीवास। भूमि सम्बन्धी समस्या समाधान आयोगमा विवाद चुलियो। जमिनको लाल पूर्जा पाउनुपर्ने स्थानीयको माग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको सबैभन्दा धेरै कोरोनाको जोखिम अहिले कञ्चनपुर जिल्लामा देखिएको छ। विभिन्न प्रयोजनले भारत गएका नेपाली स्वदेश फर्किरहेका छन्। भारतमा महामारीले भयावह रूप लिइरहेको अवस्थामा लकडाउन, निषेधाज्ञा लगाएपछि रोजगारीमा गएका पनि स्वदेश फर्किएका छन्। तर पहिलो लहरको जसरी सरकारले सीमामा होल्डिङ सेन्टर र क्वारेन्टिन बनाएको छैन, परीक्षण फितलो छ भने किटको अभाव छ। बल्ल स्थानीय सरकार होल्डिङ सेन्टर बनाउन जुटेका छन् भने आइसोलेसन सेन्टर पनि धमाधम बनाउन थालेका छन्। कञ्चनपुरको सीमानाका गड्डा चौकीमा होल्डिङ सेन्टर नहुँदा भारतबाट आएका नेपाली सीमा नाकाको सडकमा बस्न बाध्य छन्। कोरोनाका कारण भारतमा लकडाउन भएपछि स्वदेश फर्केका नेपालीलाई सीमा नाकामा होल्डिङ सेन्टर नहुँदा सडकमै बस्नु परेको हो। भारतबाट स्वदेश फर्किरहेकाको सीमा नाकामा चेक जाँच र कोरोना परीक्षण हुने हुँदा भारतबाट आएका मानिसले केही समय सीमामा रोकिनु परेको छ। आफूसँगै आएका साथीमा कोरोना पोजिटिभ देखिएपछि बिहानबाट सडकको छेउमा बसेको र सरकारले सीमा नाकामा होल्डिङ सेन्टर बनाउन सके केही राहत हुने भारतबाट फर्किएकाहरू बताउँछन्। व्यवस्था भयो त हामी पनि शीतलमा बस्थ्यौँ नि त। बिहान 6 बजेबाट यहाँ उभियौँ, अहिलेसम्म उभिरहेछौँ। के गर्ने, सरकारले केही गरेको छैन व्यवस्था। यत्रो पब्लिक घाममा मरिरहेछ। लकडाउन भयो, काममा बाहिर जान दिदिएन। त्यसपछि अब भोकले मर्नु भन्दा त आफ्नै घरमा। हामी 4 जनाको नेगेटिभ आएको छ। अब उसको एउटा बुढाको, उसको फ्यामिली पनि छ होइन, फ्यामिलीको उसको बुढाको पोजिटिभ आयो, उसको बुढीको अहिले रिपोर्ट आएको छैन।
गड्डा चौकी हेल्प डेस्कमा दरबन्दी अनुसारको जनशक्ति कम हुँदा कोरोना परीक्षण गर्न गाह्रो भएको र कहिलेकाहीँ किटको अभावले पर्याप्त मात्रामा एन्टिजेन टेस्ट गर्न नसकेको गड्डा चौकी हेल्प डेस्कमा खटिएका हेल्थ असिस्टेन्टहरूको भनाइ छ। हाम्रो अहिले गड्डा चौकी हेल्प डेस्कमा चाहिँ करिब 10 जना हुनुहुन्छ। यो जनशक्तिको दरबन्दी अनुसार जनशक्ति चाहिँ हाम्रो कमै हो र हामीलाई त्यो जनशक्ति कम भइरहेको बेलामा चाहिँ हामीले टेस्ट गर्दाखेरि कठिनाइ पनि भइरहेको छ। सँगसँगै हाम्रो समयमा पर्याप्त मात्रामा एन्टिजेन किटहरू नआइपुग्दा चाहिँ अलि कहिलेकाहीँ चाहिँ उहाँहरूलाई बेसी समयसम्म होल्ड गर्नुपर्ने अनि कहिलेकाहीँ चाहिँ अब ऱ्यान्डम स्याम्पलिङको आधारमा पनि त्यसरी चाहिँ हामीले चाहिँ टेस्ट गर्नुपर्ने हुँदा चाहिँ अलिक गाह्रो भइरहेछ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले सीमा नाकामै होल्डिङ सेन्टर बनाएर सबै मानिसलाई राखेर आफ्नो गन्तव्यसम्म पुर्याउनलाई व्यवस्था गरिराखेको र होल्डिङ सेन्टर निर्माणको लागि नेपाली सेनालाई परिचालन गरिएको जनाएको छ। यहाँ स्वास्थ्य परीक्षण गर्ने व्यवस्थापन गरिएको छ र पोजिटिभ देखिएकोलाई हामीले सबै साधन यहाँ स्ट्यान्ड बाई हुन्छ। यहाँको कञ्चनपुरकै आइसोलेसन र अस्पतालमा पुर्याएर उपचारको व्यवस्था मिलाएका छौँ भने नेगेटिभ रिपोर्ट भएका स्वस्थ नागरिकहरूलाई यहाँ अहिले भर्खर जुन निर्माण भइरहेको छ, अब यो अन्तिम चरणमा छ, यो हामी स्थानीय स्रोत साधनको प्रयोग गरेर यो निर्माण गरिरहेका छौँ। यसमा खास गरेर भीमदत्त नगरपालिकाको सहयोग रहेको छ, त्यस्तै निड्स नेपाल र युनिसेफको सहयोग छ र यी सहयोगमा नेपाली सेनाले निर्माण गरिरहेको छ। भारतबाट शास्ति भोग्दै स्वदेशसम्म आएका मानिसलाई आफ्नो देश आइसकेपछि सीमा नाकामै होल्डिङ सेन्टरको निर्माण र यातायातको व्यवस्था गर्न सके दिनभरि यो वैशाख जेठको घाममा बस्नुपर्ने बाध्यता आउने थिएन। तसर्थ यसतर्फ सरकारले समयमै ध्यान दिन जरुरी छ। झापाको कचनकवल गाउँपालिका भारतको बिहारसँग सीमा जोडिएको क्षेत्र हो। मुलुककै होचो भूमि कचनकवल 48 किलोमिटर क्षेत्रफलमा अवस्थित छ। यो गाउँपालिकाको पूर्व र दक्षिणमा बिहार सीमा पर्दछ। उत्तरमा झापाको सदरमुकाम भद्रपुर नगरपालिका र पश्चिममा बारादसी गाउँपालिका छ। त्यसैले पनि कचनकवल कोरोना भाइरसको उच्च जोखिममा छ, तर स्थानीय सरकार जोखिम न्यूनीकरण गर्न लागि परेका छन्। अक्सिजन सहितको आइसोलेसन निर्माण गरिएको छ भने पालिकाले बिना काम घर बाहिर ननिस्किन अपिल गर्दै आएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको कचनकवल गाउँपालिकामा अघिल्लो वर्ष पनि कोरोनाको जोखिम अत्यधिक देखिएको थियो। भारतसँगको खुला सिमाना भएका कारण कोरोनाको जोखिममा रहेको यो गाउँपालिका अहिले पनि उत्तिकै जोखिममा छ। पूर्व तयारी अत्यन्तै धेरै गर्दा पनि अघिल्लो वर्ष कचनकवलमा 1 नम्बर प्रदेशकै सबैभन्दा बढी संक्रमित भेटिएका थिए। यो वर्ष पनि तयारी राम्रैसँग गरिएको गाउँपालिकाले जनाएको छ। स्थानीय पनि कोरोना भाइरसबाट बच्न उच्च सावधानी अपनाइरहेका छन्। सुरक्षा जे नेपाल सरकारले जुन गरेको छ नीति निर्देशन अनुसार त्यो अनुसार सुरक्षा भइरहेछ। मास्क लगाएर हिँड्ने, सेनिटाइजर लाउने, आफ्नो सुरक्षा आफै गरिरहेको छ। अहिले बाहिरबाट आउने हाम्रो जति यहाँबाट गएका थिए अहिले त्यति आएको पनि छैनन्। विदेशबाट जुन बाहिर दिल्ली बम्बई कमाउन जाने अधिकांश यहाँबाट गएका पनि छन्। ती मान्छे अस्ति पहिला आएर यहाँ कोरोना भित्र आयो, पोजिटिभ आयो, त्यो निको भएर पनि भयो, फेरि पश्चात गएका छन्, ती अहिले आएका छन्। खासै त्यस्तो प्रभाव चाहिँ यहाँ परेको छैन अहिले कोरोना सम्बन्धी। स्थानीयको मुख्य बजार भारत नै हो। भारतीय र नेपाली नागरिक बीचमा आवतजावत अत्यधिक हुने गरेको र भारतमा कोरोना संक्रमण अत्यधिक फैलिएकाले अहिले कचनकवल गाउँपालिका जोखिममा छ। तर गाउँपालिकाले अहिले आवतजावतमा पूर्ण रूपमा रोक लगाएको छ। सरकारको निर्देशन बमोजिम पूर्वको काकरभिट्टाबाट मात्र थोरै मात्रामा आवतजावत भइरहेको छ। यो सँगै यो गाउँपालिकामा माइकिङ लगायतका कामहरू निरन्तर भइरहेका छन्। क्वारेन्टाइनको तयारी गरिरहेको गाउँपालिकाले अक्सिजन सहितको आइसोलेसन तयार गरिसकेको छ। कोरोना रोकथामको लागि हाम्रो कचनकवल गाउँपालिकाले सर्वप्रथम त आवत जावतमा रोक लगाएका छौँ। हाम्रा बोर्डर नजिकका सीमा नजिकका गाउँहरूबाट हाम्रा दाजुभाइहरूले जहिले पनि भारतमुखी बजारमै भर पर्ने भएको बानीले गर्दा हामीलाई त्यो नगरेको भए गाह्रो हुने थियो। अनि नेपाल सरकारको सङ्घीय सरकारको पनि अब निर्देशन डिसिएमसीको बैठक मार्फत हामीलाई प्राप्त सूचनाको आधारमा हामीले आफ्नो पालिकालाई पनि त्यसै गरी सिमानाका पुरा ठप्प पारेका छौँ। अहिले आवत जावत छैन। तोकिएको भन्सार काकरभिट्टाबाट आउने काम मात्रै भइरहेको छ, त्यो पनि त्यति साह्रो आएको छैन। अहिले जनता राम्रो सचेत भएको मैले महसुस गरेको छु। आइसोलेसन हाम्रो पूर्ववत निर्माण सम्पन्न भइसकेको छ 16 बेडको पठामारी स्वास्थ्य चौकीमा। त्यहाँ चाहिँ नै अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, पेसेन्ट मोनिटरिङ सेट लगायत सर्जिकल इन्स्ट्रुमेन्टहरूको अभाव भएको कारण
हामीले चाहिँ नि एकदमै श्वास प्रश्वासमा कठिनाइ भएका बिरामीलाई त्यहाँ केयर गर्नलाई गाह्रो हुन्छ भनेर त्यो सामग्री पनि खरिद गराउनलाई पहल गर्दैछौँ। कोरोना जोखिमबाट स्थानीयलाई जोगाउन जनप्रतिनिधि पनि उत्तिकै लागि परेका छन्। रात बिहान नभनी यसअघि पनि यहाँका जनप्रतिनिधि खटिएर कोरोना रोकथाम गर्न सफल भएका थिए। अहिले गाउँपालिकाले स्थानीयलाई अत्यावश्यक काम बाहेक घरबाहिर ननिस्कन निरन्तर आग्रह गर्दै आएको छ। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जसरी हामीले फर्स्ट कोभिडमा कचन कवललाई सबैले आफ्नो ठाउँबाट भूमिका खेलेर रोगमुक्त बनायौँ, त्यतिखेर हामीले कचन कवलमा एकजना पनि ज्यान जोखिममा नहुने गरी हामीले जसरी एकजुट भएर कोरोना भाइरसबाट बचाउन आफ्नो ठाउँबाट भूमिका खेल्यौँ, त्यसरी नै फेरि दोस्रो चरणको कोभिडमा पनि हामीले भूमिका खेल्नको लागि म सम्पूर्ण कचन कवलवासी र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु र आवश्यक सम्पूर्ण सहयोगहरू गर्न हामी तयार छौँ भन्दै अनुरोध गर्न चाहन्छु। र हामीसँग एम्बुलेन्स पनि छ। कसैलाई त्यस्तो किसिमको रोग देखा परेमा, त्यस्ता लक्षणहरू देखा परेमा तपाईँहरू सिधै हाम्रो स्वास्थ्य शाखासँग सम्पर्क राख्नको लागि पनि अनुरोध गर्न चाहन्छु र सबै सतर्क भइदिन पनि अनुरोध गर्न चाहन्छु। ठूलो संख्यामा नेपाली नागरिक रोजगारीको सिलसिलामा भारत जाने गरेको र लकडाउन लगायतका समस्याका कारण उनीहरू स्वदेश फर्किने भएकाले मानवताको नाताले यसअघि पनि गाउँपालिकाले उनीहरूलाई क्वारेन्टिनमा व्यवस्थापन गरेको थियो। एकपटक कोरोनाको हटस्पट मानिएको कचन कवलमा यस वर्ष पनि पोखरकै जस्तो स्थिति नियन्त्रणमा आउने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकाभित्र कोरोना भाइरसको प्रभाव कस्तो छ भनेर हामीले 7 प्रदेशका विभिन्न स्थानीय तहका प्रमुख उपप्रमुखलाई सोधेका छौं। अहिले कोरोनाको प्रभाव जनस्तरमा पनि पुगिसकेको अनुभव हामीले गरेका छौँ। अधिकांश संक्रमितको अवस्था भन्दा 40 जना संक्रमित देखिएको छ। त्योमध्ये 1 जना नेगेटिभ भएर हस्पिटलबाट डिस्चार्ज भएर आउनु भएको छ। हाम्रो टोल विकास समिति र वडा समितिहरू मार्फत सबैको जानकारी लिने काम भएको छ। हालसम्म हामीले 272 जनाको स्वाब टेस्ट गरेका छौँ। त्यो मध्ये 157 को रिपोर्ट आयो। 157 को रिपोर्ट आउँदा 24 जना संक्रमित देखिएको छ र 15 जना भिरगोट भन्दा बाहिर गएर टेस्ट गरेर आएको गर्दा 39 जना संक्रमितको संख्या देखिएको छ। दोस्रो लहरको कोरोनाको संक्रमण देशैभरि फैलिने क्रममा पनि हाम्रो जिल्ला र हाम्रो पालिकामा पनि यो कोरोनाको संक्रमणको दर बढिरहेको छ। अब दोस्रो चरणको अहिलेको पछिल्लो अवस्थामा चाहिँ हाम्रो पालिकाभित्र अहिले चाहिँ 18 जना सक्रिय र 2 जनाको चाहिँ यो पछिल्लो चरणकै कोरोनाका कारण मृत्यु भयो। उहाँहरूमा अब दीर्घ रोग भएको पनि कारणले अस्पतालमा उपचार गर्ने क्रममा मृत्यु भए। अब अहिले हाम्रो जिल्लामा चाहिँ 8वटै पालिकाहरू मिलेर यो उदयपुर कोभिड अस्पताल भनेर चौधन्डीगढी नगरपालिकाको वडा नम्बर 6 मा सञ्चालनमा छ। त्यसमा अहिले 21 जना बिरामीहरू हुनुहुन्छ र बिरामीहरूको क्रम चाहिँ बढ्दो रूपमा रहेको छ र यो जिल्लाभरि 239 जना सक्रिय संक्रमित भइसकेको अवस्था छ अहिलेसम्म। हाम्रो गाउँपालिकाको तयारी अस्ति हामीले एउटा कोभिड सम्बन्धी गाउँपालिकाको बैठक गर्यौं। अहिले विशेष गरी 3वटा वार्डमा जहाँ गाउँपालिकाको केन्द्र छ पिस्कर, त्रिपुरा सुन्दरीको पिस्कर वडा नम्बर 4 मा 10 बेडको हाम्रो आइसोलेसन कक्ष छ जहाँ हामी 4वटा ग्यास सिलिन्डर, अक्सिजन सिलिन्डर, भेन्टिलेटर सबैको व्यवस्थापन गरेका छौँ। थप तयारीमा हामी फेरि जुट्दैछौँ। त्यसैगरी वडा नम्बर 3 धुस्कुनमा पनि पातली भन्ने ठाउँमा एउटा आधारभूत विद्यालयमा हामीले 10 बेडको आइसोलेसन कक्ष छ। त्यहाँ हामीले नै अहिले 3 जना पोजिटिभ भएका बिरामीहरूलाई त्यहाँ राखेका छौँ हजुर। र आज हामी सामग्रीहरू काठमाडौँबाट आउँदैछ। हामी थप अर्को वडा नम्बर 2 जहाँ अहिले संक्रमितहरूको संख्या जहाँ मेरो थियो त्यहीँनिर हामी बुङ्गाथलीमा भन्ने ठाउँमा वडा नम्बर 2 चोकटीको एउटा आधारभूत विद्यालयमा फेरि स्थापना गर्दैछौँ। बर्दघाट नगरपालिकाभित्र वैशाख 3 गतेपछि कोरोनाको यो दोस्रो लहर फैलिसकेपछि 204 जना संक्रमित भएका छन् भने 191 जना अहिले सक्रिय संक्रमितको संख्या रहेको छ। हामीसँग
आइसोलेसन सेन्टरमा 12 जना हामी अहिले आइसोलेसन सेन्टरमा हामीले राखिरहेको अवस्था छ र बर्दघाट नगरपालिकाले जनचेतना फैलाउने त्यसको लागि विभिन्न पर्चा पम्पलेटहरू वितरण गर्ने रेडियो टेलिभिजनबाट जानकारीमूलक सन्देशहरू प्रसारण गर्ने कामलाई हामीले गरेका छौँ भने बर्दघाट नगरपालिकाभित्र 2 स्थानमा हामीले आइसोलेसनको अक्सिजन सहितको हामीले निर्माण गरेर त्यहाँ सङ्क्रमितहरूलाई राख्ने व्यवस्थापन मिलाएका छौँ। चिसापानी स्थित आइसोलेसन सेन्टरमा अहिले हामी 10 शय्याको हाईको अक्सिजन सहितको हामी आइसोलेसन सेन्टर सञ्चालन गरिरहेका छौँ भने शहीद स्मृति सामुदायिक अस्पतालमा 12 शय्याको हामीले अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालन गरेर हामी सङ्क्रमितहरूलाई कसरी उपचार गर्ने काम गरिरहेका छौँ भने चिसापानीमा रहेको आइसोलेसन सेन्टरलाई थप 10 शय्या गरेर हामी 20 शय्यामा हाईको अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालन गर्ने तयारीका साथ हामी अगाडि बढिरहेका छौँ। प्रदेश नम्बर 2 र धनुषा जिल्ला सँगसँगै मैले नेतृत्व गरेको पालिका शहीदनगर नगरपालिकामा पनि अहिले केही केसहरू आउन सुरु भइसकेको छ। अहिलेसम्म 4 जना हामी कहाँ पोजिटिभ आइसकेको छ र 4 जनालाई व्यवस्थापन गर्नको निम्ति हामीले आइसोलेसन बेडहरू तयारी पारेको अवस्थामा छ र सँगसँगै अब यहाँबाट यदि कोभिड पेसेन्टहरू वृद्धि भयो भने त्यसको लागि तयारी अवस्थामा 2टा एम्बुलेन्स र मैले आफै चढिरहेको गाडी मैले प्रयोग गरिरहेको गाडीलाई मैले कोभिड-19 अवधिभर यो अवधिमा एम्बुलेन्सको रूपमा प्रयोग गर्न मैले अहिले ठ्याक्कै भन्नुपर्दा अहिले खासै त्यस्तो अहिले असर पनि छैन। अहिले यतातिर शहीदनगरतिर र धनुषा जिल्लातिर अहिले ठ्याक्कै मतलब असर भन्नाले त्यो अब दैनिक जीवनयापन गर्नेतिर असर छैन अहिले र अब आगामी दिनमा ठ्याक्कै अब यो बन्दाबन्दी कम्तीमा 1 महिना अलि 1 महिनाभन्दा बढी हुनु भयो भने त्यस्तो भयो भने भएको अवस्थामा केही न केही समस्याहरू पर्छन्। त्यसको लागि अब अहिले हामीले अब विपद व्यवस्थापन समिति सँगसँगै कोभिड-19 व्यवस्थापन समिति र प्रदेशसँग कोर्डिनेसन गरेर सिधै कार्यालयसँग कोर्डिनेसन गरेर अहिले तयारी भएको अवस्थामा छन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नेपाल भारत सीमामा कोरोना परीक्षणमा कडाई भएन। कञ्चनपुरको गड्डा चौकी नाकामा होल्डिङ सेन्टरको अभाव, बल्ल तात्दै स्थानीय सरकार। झापाको कचन कवल गाउँपालिकामा कोरोनाको जोखिम उच्च, गाउँपालिकाद्वारा अक्सिजन सहितको आइसोलेसन तयार। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आग्रह। कोरोना महामारीले गाँच्दै महोत्तरी, निषेधाज्ञाले मात्रै नहुने भन्दै स्थानीय आक्रोशित। नियन्त्रणको व्यवस्थापन भइरहेको स्थानीय सरकारको दावी। कोरोना नियन्त्रणमा जुटे तेह्रथुमका स्थानीय तह, विकास निर्माणको खर्च घटाएरै नियन्त्रण गरिने, कुनै कसर बाँकी नराख्ने दावी। र गुठी जग्गाको नाममा डडेलधुराका 250 परिवारको उठीवास। भूमि सम्बन्धी समस्या समाधान आयोगमा विवाद चुलियो। जमिनको लाल पूर्जा पाउनुपर्ने स्थानीयको माग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
कोरोनाको दोस्रो लहरले फेरि एकपटक महामारीको रूप लिएपछि नागरिक आक्रान्त र त्रसित बनेका छन्। अझ स्थानीयदेखि संघीय सरकारले गरिब, विपन्न तथा मजदुरको विषयमा चासो नदिँदा कयौं जना रोगले भन्दा पनि भोकले छटपटाइरहेका छन्। दिनभरि काम गरेर छाक टार्नेको व्यथा न सरकारले सुन्न सकेको छ न त्यही समाजका हुने खाने वर्गले। कतिपय स्थानीय सरकारले कोरोना नियन्त्रणका लागि निर्वाह गर्नुपर्ने भूमिकालाई न फराकिलो बनाउन सकेका छन् न त कोरोनाबाट संक्रमित बनिरहेकाहरूको व्यवस्थापनमा कुनै योजना नै बनाएका छन्। यस्तै अवस्था देखिएको छ महोत्तरीका स्थानीय सरकारमा पनि। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। महोत्तरीको 14वटै स्थानीय तहमा कोरोनाको रोकथाम, संक्रमितको व्यवस्थापन तथा बिरामीको उद्धारका लागि अत्यन्तै फितलो देखिएको छ। वैशाख 22 गतिबाट निषेधाज्ञा जारी भएपछि यति बेला स्थानीय सरकार निषेधाज्ञालाई मात्र आफ्नो उत्कृष्ट जिम्मेवारी ठानिरहेका छन्। त्यसको व्यवस्थापन र सम्भावित सङ्कटको विषयमा ध्यान पुर्याउन नसक्दा पछिल्लो समय महोत्तरी कोरोनाको हटस्पट बन्न सक्ने भन्दै विज्ञले चिन्ता व्यक्त गर्न थालेका छन्। अझ महोत्तरीमा भारतसँग सीमा जोडेका मटिहानी, जलेश्वर, मनराशी सभा सहित 3 नगरपालिका एवं एकडारा र शम्सी सहित 2 गाउँपालिका गरी 5 स्थानीय तह पर्दछन्। निषेधाज्ञाको रूपमा स्थानीय सर्वसाधारणलाई निगरानी गर्ने तर बाहिरबाट आउनेको खासै ध्यान नदिनाले पनि महोत्तरीमा गरिएको निषेधाज्ञा झारो टार्ने मात्र काम भएको भन्दै स्थानीयबाट नै गुनासो बढ्न थालेको छ। यसमा चाहिँ स्थानीय सरकारले अलिकति व्यवस्था नगरेको हो कि जस्तो मलाई लागेको छ। किनभने यहाँ बाहिरबाट आउने मान्छे कहाँबाट को आयो भने पनि यसको चासो भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले के गर्नु पर्यो भनेदेखि यहाँका राजनीतिक पार्टी अलिकति सरकारवाला मान्छेहरूलाई अलिकति चासो दिने मान्छेहरूलाई कस्ता मान्छे आए, कहाँबाट आए, कुन ठाउँबाट आए भनेर पछि वडा अध्यक्षलाई अथवा मेयरलाई अथवा यहाँका जनप्रतिनिधिहरूलाई, यहाँका सम्बन्धित व्यक्तिहरूलाई भनेर यी मान्छेहरू चाहिँ सम्बन्धित क्वारेन्टाइनमा जानुपर्छ भन्ने कुराहरूमा चाहिँ अलिकति फितलो व्यवस्थापन र सम्भावित स्वास्थ्य सङ्कटको विषयमा कुनै रणनीति बनाउन नसक्नुले निकट दिनमा नै महोत्तरीमा महाविपदको सामना गर्नुपर्ने स्थिति सिर्जना भएको छ। दिनदिनै ठूलो सङ्ख्यामा संक्रमितको सङ्ख्या बढिरहेको बेला अक्सिजन र आइसोलेसन शय्याको पूर्व तयारीमा लाग्न नसक्नुलाई सर्वसाधारणले स्थानीय सरकार नागरिकको स्वस्थ हुनुपर्ने अधिकारप्रति प्रतिबद्ध बन्न नसकेको आरोप लाग्दै आएको छ। रोग लाग्न नदिनका लागि स्थानीय सरकारले केही गरेको छैन। केही गर्नु राखेन कुनै सरकारले पनि हामीलाई केही भर्थे पनि गर्नु राखेन। म चाहिँ असहाय मान्छे हो, मेरो केही छैन, न आमा बुवा छ न सासु ससुरा छ। अहिलेसम्म यो अघिल्लो लकडाउनमा पनि अहिले पनि राहतहरू केही पाउनु भएको छ? केही पाएन हामीले, त्यहाँबाट एउटा एक सामान पनि पाएन। जिल्ला तहदेखि स्थानीय तहको आपतकालीन तथा सङ्कट व्यवस्थापन समितिले अक्सिजन, आइसोलेसन तथा विपन्नका लागि राहतका प्याकेज ल्याउने घोषणा गरे पनि त्यसको कुनै सुरसार गरिएको देखिँदैन। तर जनप्रतिनिधिले आफ्नो क्षमताले भ्याएसम्म व्यवस्थापनलाई चुस्त दुरुस्त बनाइरहेको दावी गर्दै आएको छ। हामीले 22 गतेबाटै निषेधाज्ञा जिल्लाले निर्णय गर्यो। त्यो निर्णयलाई पूर्ण रूपमा कार्यान्वयनको लागि हामी नगरको चाहिँ विपद व्यवस्थापनको बैठक बस्यौँ र अहिले हामीले मुख्यतः हाम्रो बर्दिवास हस्पिटलमै 50 बेडको चाहिँ आइसोलेसन वार्ड तयार गरिरहेछौँ। 10 वटा चाहिँ फाइनल भइसकेको छ, बाँकी पनि हामीसँग बेड आइसकेको छ। त्यसको व्यवस्थापनको कार्य हुँदैछ र 2-3 दिनभित्रमै त्यसको पनि व्यवस्थापन हुन्छ। अब मूलतः हामीले जनचेतनामूलक कामहरू वार्डमा, टोलमा टोल सुधार समिति भयो, प्रहरी प्रशासन, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले मानिसहरूलाई घर बाहिर नजाउँ, विभिन्न सञ्चार माध्यमबाट आएका डाक्टरहरूका चाहिँ भनाइहरूलाई हामीले चाहिँ कार्यान्वयन गरौँ भनेर मास्क लगाउनेदेखि लिएर सबै कार्यमा चाहिँ हामीले चाहिँ अगाडिपट्टि लगिरहेछौँ। बरु निषेधाज्ञाको नाममा नागरिकले दुःख पाइरहेका छन् भने मजदुरको चित्कार दिन प्रतिदिन बढिरहेको छ। नागरिक रोगले भन्दा भोकले मर्न लागेको स्थानीयदेखि सङ्घीय सरकारको अगाडि छर्लङ्ग छ। गरिब, विपन्न तथा मजदुर रोग लागेर मरियोस् तर भोकले नमरियोस् भन्ने निष्कर्षमा पुगेका छन्। अनि जस्तो अब रोग लाग्यो भने मरिन्छ भन्छन्, अनि ज्यान जस्तो ठुलो फेरि पेट हो त। दुःखले मर्ने भने भुकले मर्ने भने कोरोनाले बरु मरौँ। भुकै मर के हुन्छ, कोरोनाले मर्दा बरु कोरोनामा गयो भनेर भइरहेको छ। अब के गर्ने, अब सरकारको के गर्ने, पानी खाने अनि बस्ने, काम नगरेर खाना कहाँबाट? हामी यस्तै हो, खाने हो, यो सब यो बेच्ने हो।
यता महोत्तरीमा कोरोनाको स्थिति भयावह हुन लागेको भन्दै स्वास्थ्य कर्मीले सर्वसाधारणलाई स्वयं संयमता अपनाउन आग्रह गरिरहेका छन्। अब सौन्दर्य निकायमा के छ भने अब हाम्रो अक्सिजनहरूको व्यवस्थापन राम्रोसँग हुनुपर्छ, व्यवस्थित तरिकाले हामीले काम गर्ने सामग्रीहरू प्रशस्त मात्रामा हुनुपर्छ र हामी राम्रोसँग काम गरिदिनेछौँ र जनतालाई बिरामीहरूलाई राम्रोसँग ट्रिटमेन्ट गर्नेछौँ भन्ने आशा राखेको छु। अहिलेसम्म महोत्तरीमा मात्र कोरोनाकै कारण 9 जनाले ज्यान गुमाइसकेका छन् भने दैनिक 700 भन्दा बढी संक्रमणको शिकार बनेका छन्। अक्सिजन तथा आइसोलेसन शय्याको अभावमा ज्यान गुमाएका मृतकको अवस्था देखेर संक्रमित भएर बिरामी बनेकाको अवस्था समेत त्रासपूर्ण छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ महोत्तरीको बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्की। उहाँसँग कोरोना रोकथाममा पालिकाको भूमिकामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर मेयर साहब, कोरोना भाइरसको दोस्रो लहरले महोत्तरीलाई पनि गाँजेको छ। तपाईँको पालिका पनि यसबाट अछुतो छैन। संक्रमण नियन्त्रणका लागि के गरिरहनु भएको छ मेयर साहब? पहिलो कुरा, हामीले यो दोस्रो लहरको कोभिड आइराख्दाखेरि अब नगरपालिकाले चाहिँ योसँग सावधान हुने खालका नोटिसहरू प्रेषित गर्यौँ, पत्रकारहरू बोलायौँ, त्यसपछि सर्वपक्षीय भेलाहरू पनि हामीले राख्यौँ होइन। त्यसबाट निर्णयहरू गर्यौँ र यो सबैतिर हामीले तल वडाहरूदेखि लिएर सबै टोलमा चाहिँ यो सूचना सम्प्रेषण गर्यौँ। र अर्को थपमा चाहिँ नगरपालिका र हाम्रो CFWA भन्ने एउटा संस्था छ, सेभ द चिल्ड्रेनको पार्टनर संस्था, उसँग बसेर अहिले गाउँमा मिहिन ढङ्गले हामीले चाहिँ सुरक्षित हुनको निमित्त अपिल गर्दै हामीले प्रचार प्रसारको काम गरिराखेका छौँ पहिलो। दोस्रो चाहिँ हामीले PCR मेसिनहरू चाहिँ सञ्चालनमा ल्यायौँ र हाम्रो दैनिक PCR मेसिनहरू चाहिँ चालु छ, दैनिक चेक भएको छ, रिपोर्टिङ भइराखेको छ। र अहिले सङ्क्रमणको सङ्ख्या हाम्रो बर्दिवासमा चाहिँ अलिकति बढेको देखिन्छ। त्यसपछि हामीले 22 गतेबाट बिहान 6 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी गरायौँ DCCMC को मिटिङ बसेर। त्यसपछि तलपट्टि सर्वदलीय सर्वपक्षीय मिटिङ राख्यौँ, विषय यो हामी यसरी भन्यो। तेस्रो कुरा चाहिँ हामी अक्सिजन सहितको आइसोलेसनको तयारीमा छौँ। 20 बेड जति हामीले कम्प्लिट गरिसक्यौँ, अरू थप 30 बेडको काम चाहिँ अब 2-3 दिनभित्र सक्दैछौँ र 50 बेडको आइसोलेसन अक्सिजन सहितको आइसोलेसनको तयारीमा छौँ हामी। हजुर मेयर साहब, यो जिल्लामा निषेधाज्ञा लगाइएको छ तर नागरिक स्तरबाट निषेधाज्ञाको पालना भएको पाइँदैन। खासै यो चुनौतीको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ? हाम्रो नगरपालिकाको म सबै क्षेत्रतिर अहिले अनुगमन पनि गरिराखेका छु होइन। मूल चोकमा चाहिँ हामीले बिहान 7 बजेदेखि 10 बजेसम्म खाद्यान्न र अत्यावश्यक सामान खरिद गर्न खुला राखेका छौँ। त्यसपछि चाहिँ अनावश्यक रूपमा हिँडडुल गर्ने मानिस वा साधनहरू सबैमाथि नियन्त्रण भएको छ नगरपालिकाभित्र। गाउँघरतिर पनि गएर मूलभूत मान्छेलाई अलिक टाढा टाढा राखेर अवस्था यस्तो छ, तपाईँहरूलाई सबै कुरा थाहा छ, सुरक्षित हुनुहोस्, यसरी चाहिँ नबसौँ, यसरी बसौँ भन्ने कुराहरूको चाहिँ सम्प्रेषण गरिराखेका छ। त्यो दिशामा कडाइपूर्वक नै हामी लागेका छौँ। यो कोरोना परीक्षणको दायरा चाहिँ बढाउनु भएको छ कि छैन यहाँहरूले? निश्चित रूपमा हामीसँग चाहिँ अब पोजिटिभ भएका घरका मान्छे कन्ट्याक्ट ट्रेसिङ गर्ने काम होइन, यो चाहिँ निकै मात्रामा आवश्यकता अब जुन घरमा भएको छ, जसलाई पोजिटिभ देखिएको छ त्यो घर परिवार र त्यसको वरिपरि मान्छे कन्ट्याक्ट ट्रेसिङ गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। अब ठुलो सङ्ख्यामा ज्वरो सोरो आएको मान्छे घरमा बसेको एरियामा चाहिँ हामीले प्राविधिक नै ती पठाएर ती रिजल्ट दिने ढङ्गको यो एन्टिजेन टेस्ट पनि हामीले गरिराखेका छौँ होइन। यो ढङ्गले हामीले काम चाहिँ तीव्र रूपमा अगाडिपट्टि बढाइराखेका छौँ अहिले यो दोस्रो लहरको कोभिडका सन्दर्भमा।
हामी अन्तिममा छौँ मेयर साहब। यो हुन त यो महामारी नियन्त्रणमा स्थानीय सरकारको अहम भूमिका पनि छ, तर स्थानीय सरकारलाई आरोप पनि लाग्ने गर्दछ कि समयमा यो ध्यान नदिएको भएर चाहिँ स्थानीय सरकारले ध्यान नदिएको भएर चाहिँ कोरोना संक्रमण फैलियो भनेर। यसमाथि यसको तपाईँको धारणा चाहिँ के छ मेयर साहब? होइन, ध्यान हामीले दिएकै हो, होइन भने हामीसँग चाहिँ 98वटा जिल्लाभरिमा टेस्टहरू फाइन्डिङ भइराख्दाखेरि चाहिँ त्यहाँ भेडेरै तपाईँको निषेधाज्ञा लगाउने दिशामा गइएकै हो। जो ध्यानभित्रकै कुरा पर्यो, त्यो निषेधाज्ञा लगाउनुभन्दा तपाईँको हप्ता दिन पहिलेदेखि नै मान्छेलाई चाहिँ सुसूचित गर्ने काम पनि हामीले गरेकै हो। अब मार्केट ठुलो छ, मार्केटमा सबैतिरको मान्छेहरू आउने भएकोले अहिले केही चाहिँ टेस्ट गर्दाखेरि त्यसको चाहिँ केसहरू अलिकति बढ्ता नै फाइन्डिङ भइराखेको छ। तर होम आइसोलेसनमा हुनुहुन्छ उहाँहरू, अहिलेसम्म त्यस्तो कुनै दुर्घटना भएको छैन, मान्छेलाई समस्याहरू केही भएको छैन, मान्छेहरू सबै ठिकै हुनुहुन्छ, पोजिटिभ त हुनुहुन्छ। त्यसो भएर हामीले ध्यान नदिएको विषय होइन। जहाँ चाहिँ अलिकति बिमारीको सङ्ख्या यस्तो छ भनिसकेपछि त्यही ठाउँमा म पुगेको छु, रिपोर्टहरू सबै बुझेको छु। आवश्यक पर्दाखेरि चाहिँ स्वास्थ्यकर्मीहरू, प्राविधिकहरू त्यही ठाउँमा चाहिँ म आफै चढ्ने गाडी दिएर पनि स्वास्थ्यकर्मीहरूलाई त्यो ठाउँमा पठाएको छु होइन। त्यसो गर्दा हामीले नगरपालिकाको तर्फबाट ध्यान नदिएको भन्ने विषय कतैतिर छैन। अब हाम्रो यो नगर स्तरीय बस्छौँ र कस्ता खाले मान्छेलाई चाहिँ हामी त्यहाँ आइसोलेसन गर्ने भन्ने होइन, केसम्म गर्ने भन्ने, म त यो कोभिड हस्पिटलै चलाउने कुरा अघि मुख्यमन्त्रीलाई पनि चाहिँ अनुरोध गरिसकेको छु। जनशक्ति र स्रोत साधन चाहिँ म तपाईँलाई मद्दत गर्छु भनेर भन्नुभएको छ होइन कुरामा। त्यसो गर्दाखेरि हाम्रो तर्फबाट गर्न सक्ने जति कुरामा हामी अहोरात्र लागेर जनताको चाहिँ जीवन रक्षा गर्ने सन्दर्भलाई चाहिँ हामीले कतैतिर पनि तलमाथि भन्नेले जेसुकै भनौँ न, हाम्रो कोणबाट हामी एकदम तदारुकताका साथ लागिराखेको। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नेपाल भारत सीमामा कोरोना परीक्षणमा कडाई भएन। कञ्चनपुरको गड्डा चौकी नाकामा होल्डिङ सेन्टरको अभाव, बल्ल ताप्दै स्थानीय सरकार। झापाको कचन कवल गाउँपालिकामा कोरोनाको जोखिम उच्च, गाउँपालिकाद्वारा अक्सिजन सहितको आइसोलेसन तयार। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आग्रह। कोरोना महामारीले गाँच्दै महोत्तरी, निषेधाज्ञाले मात्रै नहुने भन्दै स्थानीय आक्रोशित। नियन्त्रणको व्यवस्थापन भइरहेको स्थानीय सरकारको दावी। कोरोना नियन्त्रणमा जुटे तेह्रथुमका स्थानीय तह, विकास निर्माणको खर्च घटाएरै नियन्त्रण गरिने, कुनै कसर बाँकी नराख्ने दावी। र गुठी जग्गाको नाममा डडेलधुराका 250 परिवारको उठीवास। भूमि सम्बन्धी समस्या समाधान आयोगमा विवाद चुलियो। जमिनको लाल पूर्जा पाउनुपर्ने स्थानीयको माग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
कोरोना भाइरसको पहिलो लहरमा सबैभन्दा धेरै काम गरेको स्थानीय सरकार नै हो। धेरैले महामारीमा नै बुझेका थिए स्थानीय सरकारको आवश्यकता। सीमित स्रोत र साधनमा पनि आफ्नो खर्च घटाएर स्थानीय तहले महामारी नियन्त्रणमा लिने प्रयास गरेका थिए। प्रयासले रङ पनि ल्यायो। पहिलो लहरको महामारी रोक्न सफल भयो। अहिले दोस्रो लहरले पुनः मुलुक आक्रान्त बनेको छ। संक्रमितको संख्या निरन्तर बढिरहँदा स्थानीय सरकार नै व्यवस्थापनमा जुटेका छन्। तेह्रथुमका 6 स्थानीय तह पनि एकअर्कासँग समन्वय गर्दै जिल्लामा संक्रमण फैलिन नदिने लागि परेका छन्। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। कोरोना भाइरस कोभिड-19 को पहिलो चरण नियन्त्रणमा मिलेर जुधेका तेह्रथुमका स्थानीय सरकारले कोभिडको दोस्रो चरणको लहरसँग पनि सामना गर्ने योजना बनाएका छन्। जिल्लाका 6 स्थानीय तहमै पहिलो चरणमा MBBS डाक्टर सहितको कोभिड अस्पताल निर्माण गरी कोरोना नियन्त्रणमा लागेका स्थानीय तह यसपटक पनि कम्मर कसेर लागेका छन्। महामारीले मुलुकलाई निकै चापेपछि मात्रै तेह्रथुमका 6 स्थानीय सरकार तातेका हुन्। कुनैमा योजना बनिसक्यो त कुनै स्थानीय सरकार बेखबर छन्। स्थानीय सरकारको सुस्त गतिको कोरोना नियन्त्रणको गतिविधि देखेर नागरिक झनै सशंकित बनेका छन्। कोरोनाको साङ्लो छुडाउन छोटो तथा लामो दूरीका सवारी रोक लगाइएको छ। जुन कार्य गरिन्छ विवर्तन त्यस्तो लागि अलिकति त्रास भएको कारणले हामी सचेतना पाउनुपर्छ र कसरी सावधान गर्दैछन् सरकारले। 18 गाउँपालिकामा पहिलो चरणमा 20 बेडको क्वारेन्टाइन निर्माण गरिएको थियो। त्रिमोहन माविमा निर्माण गरिएको क्वारेन्टिन हटाएर विद्यालय सञ्चालन गरियो। पुनः महामारीले उग्र रूप लिएपछि अक्सिजन सहितको 10 बेडको आइसोलेसन वार्ड तयार पार्न लागिएको गाउँपालिकाले जनाएको छ। पालिकाभित्रका नागरिकलाई कोभिड पुष्टि भएमा वा महामारीलाई नियन्त्रणमा विकास बजेट कटाएरै भए पनि नागरिकको स्वास्थ्यलाई ख्याल गर्ने फेदप गाउँपालिकाले जनाएको छ। यस फेदा गाउँपालिका 1 नम्बर वडाको औँसी बजारको हस्पिटललाई चाहिँ 2 अक्सिजन ग्यास सहितको 15 सयको आइसोलेसन बेड सहितको तयारी हामीले गरेका छौँ र अन्य धेरै यहाँ लाग्ने हाट बजारहरूलाई अर्को सूचना नआउन्जेलसम्मको लागि बन्द गर्ने र त्यस्तो गतिविधिहरूलाई चाहिँ मान्छेको भिड बाक्लो भिडहरूलाई चाहिँ हामी चाहिँ मास्कसहित चाहिँ आवत जावत गर्ने र नगराउने त्यस्तो भिडहरू नगराउने भन्ने निर्णय गरेका छौँ। यसैगरी 15 बेडको क्वारेन्टिन निर्माण गरेको मेन्छयायम गाउँपालिकाले कोभिडको दोस्रो चरणमा अक्सिजन सहितको 10 बेडको आइसोलेसन तयार गरेको छ। छथर गाउँपालिकाले पहिलो चरणमा 15 बेडको क्वारेन्टिन निर्माण गरेको गाउँपालिकाले अक्सिजन सहितको 50 बेडको आइसोलेसन तयार गरेको छ। म्याग्लुङ नगरपालिकाले पहिलो चरणमा 50 बेडको क्वारेन्टिन नगरमै रहेको सरस्वती माविमा निर्माण गरेको नगरले अक्सिजन सहितको 20 बेडको आइसोलेसन निर्माण गरेको छ। यसैगरी 25 बेडको क्वारेन्टिन निर्माण गरेको लालीगुराँस नगरपालिकाले दोस्रो चरणको लागि 10 बेडको अक्सिजन आइसोलेसन तयार गरेको छ। जिल्लामा कोरोना संक्रमितको संख्या बढेसँगै जिल्ला 6 स्थानीय तहले अति आवश्यक काम बाहेक सेवा बन्द गरेका छन्। उता चिकित्सक संक्रमितको उपचारमा खटिएका छन्। कोभिडसँग सम्बन्धित समस्याहरू अनि त्योदेखि बाहेक अरू जेनरल सबै समस्याहरू चाहिँ यहाँ भएको स्रोत साधनले भएसम्म चाहिँ सबै नै भइरहेको छ। कोरोनाको कहरबाट नागरिकको जीवन जोगाउन कसुर नराख्ने लालीगुराँस नगरपालिकाले जनाएको छ। नगरको विकासका लागि विनियोजित बजेट कटाएरै भए पनि कोरोना संक्रमितको उपचारमा खर्च गरिने जनाइएको छ। हस्पिटलको सेवा मेडिकलहरू जतिखेरै हामी 24 घण्टा सुचारूमा हामीले रहेका छौँ। अब जुनसुकै लालीगुराँस नगरपालिकामा चाहिँ रहेका व्यक्तिहरू जब नागरिकहरूलाई कोभिड लाग्छ भने हामीले चाहिँ एम्बुलेन्सको सेवा हामीसँग पहिले नै खरिद गरेको अवस्था छ। उहाँहरूलाई कोभिड लागेको बेला चाहिँ हामीले उहाँहरूको सेवाग्राहीलाई धरान विराटनगरसम्म पुर्याउनको लागि उसको अवस्था अनुसार एम्बुलेन्सको सेवा निःशुल्क प्रदान गरेका छौँ हामीले। कोरोना महामारीको असर सिङ्गो देशमा परिरहेको छ। नागरिकलाई महामारीबाट जोगाउने दायित्व तिनै तहका सरकारको हो। स्थानीयदेखि प्रदेश र केन्द्र सरकारले नागरिकको स्वास्थ्यको ख्याल राख्नुपर्छ नै, तर नागरिकले भने महामारी नियन्त्रणमा उत्तिकै सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। तेह्रथुमका स्थानीय सरकारले महामारी नियन्त्रण गर्न गरिरहेको तयारी प्रशंसनीय छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा पश्चिमी सिमानाका गड्डा चौकीमा अस्थायी होल्डिङ सेन्टर निर्माण गर्न सुरु। भारतबाट फर्कनेहरूलाई कोरोना परीक्षण अवधिसम्म होल्डिङ सेन्टरमा राखिने। कोरोना संक्रमण बढेपछि बैतडीको डिलासैनी गाउँपालिकाद्वारा आफूसँग रहेका सबै सरकारी साधनलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्ने निर्णय। 6 जेठसम्म पालिकामा अत्यावश्यक बाहेक सेवा बन्द।
कक्षा 8 को नगर स्तरीय परीक्षा स्थगित गर्ने काठमाडौँ महानगरको निर्णय। अर्को सूचना प्रकाशन नभएसम्मका लागि परीक्षा स्थगित। रामेछाप नगरपालिकाकी उपप्रमुख सृजना खड्काले प्रयोग गर्दै आएको सरकारी गाडीलाई एम्बुलेन्स बनाउने घोषणा। आफ्नो गाडीलाई उपप्रमुखले एम्बुलेन्सको व्यवस्था गरेपछि स्थानीय दङ्ग। कोरोनाको प्रभावलाई मध्यनजर गर्दै बाँझो जग्गामा खेती गर्ने कृषकलाई स्याङ्जाको फेदीखोला गाउँपालिकाद्वारा प्रोत्साहन कार्यक्रम सञ्चालन। खेती गर्नेहरूले आवश्यक कागजातसहित 9 जेठसम्म पालिकामा सम्पर्क गर्नुपर्ने। म्याग्दीको बेनी नगरपालिकाद्वारा कोरोना संक्रमण नियन्त्रण गर्न टोल स्तरमै संयन्त्र परिचालन। 23 वैशाखदेखि नगर क्षेत्रमा निषेधाज्ञा जारी। काभ्रेको पाँचखाल नगरपालिकाका प्रमुख र उपप्रमुखले चढ्दै आएको सरकारी गाडी एम्बुलेन्सको रूपमा प्रयोग। नगर प्रमुख महेश खरेलले आफ्नो एउटा निजी गाडी समेत कोरोनाका बिरामी बोक्न दिए। स्याङ्जाको गल्याङ नगरपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत दामोदर शर्माले गरे पदभार ग्रहण। शर्मालाई जनप्रतिनिधि र कर्मचारीले गरे स्वागत। कोरोना संक्रमण बढ्दै जाँदा थप स्वास्थ्यकर्मी आवश्यक पर्ने समयमा बागलुङको जैमिनी नगरपालिकाको कुस्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्र डाक्टर विहीन, स्थानीय मारमा। तनहुको मर्स्याङ्दी जलविद्युत केन्द्रद्वारा आबुखैरिने गाउँपालिकाले 9 थान भरी र 3 थान खाली अक्सिजन सिलिन्डर हस्तान्तरण। पालिकामा आइसोलेसन कक्ष पनि तयार। भारतीय दूतावासद्वारा इलामको माङ्सेबुङ गाउँपालिकालाई 1 थान एम्बुलेन्स हस्तान्तरण। अब पालिकाले मापदण्ड बनाएर एम्बुलेन्स सञ्चालन गर्ने। निषेधाज्ञा बीच पनि भक्तपुर नगरपालिकाद्वारा बजार अनुगमनलाई निरन्तरता। मिठाई पसलमा अनुगमन, म्याद नगएको सामान बरामद। कोरोना संक्रमितलाई घर घरमै अक्सिजन पुर्याउँदै झापाको मेची नगरपालिका। होम आइसोलेसनमा रहेका संक्रमितलाई घरमै पुगेर स्वास्थ्य सेवा पनि प्रदान। पर्वतको फलेवास नगरपालिकाद्वारा नगर अस्पतालमा आइसोलेसन कक्ष र भेन्टिलेटर सहितको बेड तयार। जिल्लाका अन्य स्थानीय तह पनि कोरोना रोकथाम तथा नियन्त्रणमा सक्रिय। कोरोनाको प्रभावका कारण डडेलधुराको परशुराम नगरपालिकाद्वारा 1 साताका लागि सेवा बन्द। नगरवासीलाई स्वास्थ्य सतर्कता अपनाउन पालिकाको आग्रह। तनहुको व्यास नगरपालिकाद्वारा नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतले चढ्ने सरकारी गाडीलाई एम्बुलेन्स बनाउने घोषणा। हप्ताको 2 दिन निःशुल्क PCR परीक्षण गर्ने व्यवस्था। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि सुर्खेतका सबै स्थानीय तह अक्सिजन सहितको आइसोलेसन कक्ष निर्माणमा जुटे। दक्ष जनशक्ति र अक्सिजन पर्याप्त नहुँदा भनी समस्या। चितवनको खैरहनी नगरपालिकाद्वारा कोरोना संक्रमितलाई निःशुल्क स्वास्थ्य सामग्री वितरण गर्न सुरु। जिल्लामा संक्रमितको संख्या दिनहुँ बढ्दै। काभ्रेको बेथान्चोक गाउँपालिकाद्वारा विभिन्न पदका लागि लिएको परीक्षाको नतिजा सार्वजनिक। सफल उम्मेदवारले 7 दिनभित्र पालिकामा सम्पर्क गर्नुपर्ने। र काठमाडौँको शङ्खरापुर नगरपालिका 4 का वडाध्यक्ष बुद्धिबहादुर तामाङको निधनको शोकमा 28 वैशाखमा नगरपालिका र वडाकारले बन्द गर्ने नगरपालिकाको निर्णय। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नेपाल भारत सीमामा कोरोना परीक्षणमा कडाई भएन। कञ्चनपुरको गड्डा चौकी नाकामा होल्डिङ सेन्टरको अभाव, बल्ल ताप्दै स्थानीय सरकार। झापाको कचन कवल गाउँपालिकामा कोरोनाको जोखिम उच्च। गाउँपालिकाद्वारा अक्सिजन सहितको आइसोलेसन तयार। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आग्रह। कोरोना महामारीले गाँच्दै महोत्तरी, निषेधाज्ञाले मात्रै नहुने भन्दै स्थानीय आक्रोशित। नियन्त्रणको व्यवस्थापन भइरहेको स्थानीय सरकारको दावी। कोरोना नियन्त्रणमा जुटे तेह्रथुमका स्थानीय तह। विकास निर्माणको खर्च घटाएरै नियन्त्रण गरिने, कुनै कसर बाँकी नराख्ने दावी। र गुठी जग्गाको नाममा डडेलधुराका 250 परिवारको उठीवास। भूमि सम्बन्धी समस्या समाधान आयोगमा विवाद चुलियो। जमिनको लाल पूर्जा पाउनुपर्ने स्थानीयको माग।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। डडेलधुराको अमरगढी नगरपालिकाका विभिन्न वडामा गरी 40 वटा किता उग्रतारा गुठी भनेर फिल्ड बुकमा देखिएको छ। 40 वटा किताको क्षेत्रफल 158 रोपनी छ। जमिनको भोग चलन पुस्तौंदेखि स्थानीयले गर्दै आएका छन्। तर उग्रतारा क्षेत्र विकास समितिले फिल्ड बुकमा गुठी कायम भएको जमिनको लाल पूर्जा बनाउने प्रयास गरेपछि यहाँका 250 परिवार सडकमा आउने भएका छन्। भूमि सम्बन्धी समस्या समाधान आयोग डडेलधुरामा स्थापना भएसँगै समिति र स्थानीय नागरिकका बीच द्वन्द्वको सृजना भएको छ। डडेलधुराबाट पालिका खबरदाताको एक रिपोर्ट। उग्रतारा मन्दिर अमरगढी नगरपालिका 8 मा पर्छ। तर अमरगढी नगरपालिका 3 देखि अमरगढी नगरपालिका 7 को पोखरासम्म उग्रताराको गुठी जमिन करिब 17,000 रोपनी रहेको मिथ्या सुन्नमा आउँछ। तर लाल पूर्जा नहुँदा गुठी जमिन देखिँदैन। 2033 सालको नापीमा अधिकांश जमिन व्यक्तिका नाममा दर्ता भएको क्षेत्र विकास समितिको भनाइ छ। यो क्षेत्रमा पहिले वन जंगल थियो। यस क्षेत्रमा बसोबास गर्नेका पूर्वजहरूले पसिना बगाएर यो क्षेत्रमा बस्ती बसालेको स्थानीय बताउँछन्। उब्जाउ कमी हुने भएकोले यस क्षेत्रका नागरिक बालबच्चाको पालन पोषणका लागि तराई जाने गरेका छन्। आफूहरू तराई गएको मौका छोपेर चोरी छिपी गुठीका नाममा हालेको जमिनको लाल पूर्जा आफूहरूले पाउनुपर्ने स्थानीय बताउँछन्। हाम्रा बुबा बाजे परम्परादेखि हामीले यो जङ्गल चढान खोदान गरेर खुन पसिना बगाएर यो जमिन बनाएका हुन् र हामी त्यो बेलादेखि हामी खानालाई लाउनलाई अलि मनाइ उठाएको थियो। सारा मौ परिवार जङ्गल यो निकालेर गाई गोरुसहित हामी तराईमा जान्थ्यौँ। 7-8 दिनमा पुग्थ्यौँ र त्यस बेला यो जग्गालाई के गुठी भनेर अनि चोरेर हाम्रो नाउँ नजाडाइकन यसलाई उ गरेर आज हामीले यो उग्रतारा विकास समितिले अनि मुद्दा गरेको छ। बुबा बाजेको पालादेखि भोगचलन गरेको जग्गा अरूले आफ्नो बनाउन विभिन्न हत्कण्डा मच्चाएपछि सिङ्गो गाउँको निद हराम भएको छ। अहिले गाउँका अशिक्षित व्यक्तिलाई झुक्काएर जग्गा आफ्नो बनाउन खोजेको भन्दै स्थानीय आक्रोशित छन्। जग्गाको रसिद तिरेका छौँ और खाइराखेको पोत तिरेका छौँ। त्यो पोतका रसिद छन् और 7 नम्बर फराम छन् भरेका। अब सब त्यो खारिज गरी अब मालका हाकिम साहबले हाम्रो मुद्दा खारिज गरिदियो। हामीलाई कुनै अरू मुद्दा लाग्ने गरिदिएन। हामीलाई त्यसो मार्गमा हाले हजुर हामीलाई त रोडमा उतर्ने बाटो नगरिदिनु होला। नाभी में मेरो जग्गा और दियो मेरो खाइगर का नाम में मैले दिइरहेको थिएँ र तनले खारिज गरिदियो। तर मेरो रोजगार ताही मरे, मेरो लोगले ताही दिन में आउन ताही मरे, मेरो छोरो ताही दिन में आउन बुहारी हो ताही मरे, ये मेरो बच्चा भरि सब ताही दिन में ताही उर्ग्या। तर तनले गुठी जग्गा भरि आफ्नो बनाउने, वहाँ ल्यान्टर बनाउने उग्रतारा वरिपरि तो यहाँको जो खाएघरवाला यहाँ परम्परादेखि हो न, यहाँको जग्गा गुठी बनाउने रे। उग्रतारा क्षेत्र विकास समितिले लाल पूर्जा पाउनुपर्ने भन्दै जिल्ला अदालत डडेलधुरामा निवेदन पेश गरेको छ। स्थानीयले पनि भोगचलनका आधारमा जमिनको लाल पूर्जा पाउनुपर्ने भन्दै अदालतमा निवेदन पेश गरेका छन्। मन्दिर छेउछाउको जमिन स्थानीय साँकी जातिका समुदायले भागबण्डा नै गरी पक्की घर निर्माण तीव्र बनाएको आरोप स्थानीयको छ। पार्की परिवारमा हामी 250 परिवार बाजे पुर्खौँसम्म आएर यहाँ बस्ती बसेका मान्छे और हामीसँग अशिक्षित भए हुनाले यो गाउँठाउँमा अरू
इजर भावर छुटेको जब प्रति जमिनलाई खनखोद गरेर त्यो बनाएको बाजे पुर्खोले बनाएको जमिन खाइराखेका छौँ, अझैसम्म पनि खाइराखेका छौँ। तर यहाँले चाहिँ जो गुठी हो चाहिँ उहाँले यताउता गरेर आफ्नो बिक्री बटन गर्यो। जो हामी साधारण मान्छेको थियो त्यो जमिनलाई चाहिँ उहाँले गुठी राखिदिनु भयो। यो हाम्रो उग्रतर क्षेत्र विकासमा चाहिँ घर बन्न लागेका छन्, मोटा मोटा सरिया हालेर यसलाई रोकाउ गर्नु पर्यो, समितिले साइन गर्नु पर्यो भनेर भन्या हुनाले त्यही गरी मैले पनि साइन गरेँ। तपाईँले पढ्नु भएन? मैले पढेँ। अब के भयो, कालो अक्षर भैँसी बराबर छ र अब हामी के पढ्न सक्ने? अब पढ्नै सक्ने भए अब त्यो कुरा हुन्थ्यो, अब पढ्न त आउँदैन। यसरी कुरा गर्नु छ भनेर भन्यो। त्यसपछि पनि तिनीहरूले रजिस्टर चाहिँ पिठीमा हालेर हामी जहाँ पनि भाउलो यसमा साइन गर्यो, यो गर्नुपर्छ भनेर पनि तिनीहरूले भनेर अब साइन गर्यो। नागरिकले जग्गा भोगचलन गरे बापत अमरगढी नगरपालिकामा समेत दस्तुर बुझाएका छन्। तर अहिले स्थानीयको समस्यामा अमरगढी नगरपालिकाले मजाकको रूपमा यसलाई लिने गरेको छ। 2033 सालमा फिल्ड बुक भएको जग्गालाई उग्रतारा क्षेत्र विकास समाजले एकाएक आफ्नो भन्नु दुःखद भएको अमरगढी नगरपालिकाले जनाएको छ। एकाएक गुठी जग्गा भनेर 2033 सालमा फिल्ड बुक भएको जग्गालाई काहीँ खाली भएको, काहीँ उग्रतारा क्षेत्र विकासको बलको मेचाइमा उग्रतारा क्षेत्र विकासको नाम लेखेको र पुर्खौँदेखि यो ठाउँमा बसोबास भएका दिनदेखिको हजारौँ पब्लिकलाई, सयौँ घरधुरीलाई, सयौँ रोप्ने जग्गा विनाश गर्दैछ। नेपालको संविधानमा भूमिहीनलाई भूमि दिने व्यवस्था गरिएको छ। तर यहाँ कमाई खाइरहेको भूमिलाई गुठीका नाममा लाल पूर्जा बनाई सयौं परिवारको उठीवास गर्ने काम भइरहेको स्थानीयको दुखेसो छ। यदि उग्रतारा क्षेत्र विकासको नाममा लाल पूर्जा बनाउने हो भने यहाँका स्थानीयको विकल्प सरकारले खोज्नुपर्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। नेपाल भारत सीमामा कोरोना परीक्षणमा कडाई भएन। कञ्चनपुरको गड्डा चौकी नाकामा होल्डिङ सेन्टरको अभाव, बल्ल ताप्दै स्थानीय सरकार। झापाको कचन कवल गाउँपालिकामा कोरोनाको जोखिम उच्च, गाउँपालिकाद्वारा अक्सिजन सहितको आइसोलेसन तयार। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आग्रह। कोरोना महामारीले गाँच्दै महोत्तरी, निषेधाज्ञाले मात्रै नहुने भन्दै स्थानीय आक्रोशित। नियन्त्रणको व्यवस्थापन भइरहेको स्थानीय सरकारको दावी। कोरोना नियन्त्रणमा जुटे तेह्रथुमका स्थानीय तह, विकास निर्माणको खर्च घटाएरै नियन्त्रण गरिने, कुनै कसर बाँकी नराख्ने दावी। र गुठी जग्गाको नाममा डडेलधुराका 250 परिवारको उठीवास। भूमि सम्बन्धी समस्या समाधान आयोगमा विवाद चुलियो। जमिनको लाल पूर्जा पाउनुपर्ने स्थानीयको माग। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।